हामी यो भिडियोमा एक्सेप्सन ह्यान्डलिङको बारेमा हेर्न गइरहेको छौँ। हाम्रो जब कुनै पनि प्रोग्राम एक्जिक्युसन हुन स्टार्ट गर्छ त्यसपछि यसको कुनै आउटपुट नदिन्जेलसम्म यसको एक्जिक्युसन स्टार्ट भइरहन्छ र त्यो बिचको समयमा कुनै पनि प्रब्लम अकर गर्यो अथवा हाम्रो अनएक्सपेक्टेड इभेन्ट्सहरू अकर भयो अथवा एक्स्ट्राअर्डिनरी खालको चाहिँ एउटा इभेन्टहरू चाहिँ अकर भइदियो भने चाहिँ अब त्यसले त प्रोग्रामको एक्जिक्युसन भइरहेको अवस्थामा बिचमै गएर हल्ट हुने भयो अथवा रोकिने भयो। त्यस कारणले गर्दा नर्मल फ्लोको एक्जिक्युसनलाई चाहिँ हाम्रो कन्टिन्युसली अगाडि बढाउनको लागि हामीले एक्सेप्सन ह्यान्डलिङ गर्ने गर्छौँ। जस्तै म एउटा यहाँनिर क्लास बनाउँछु, पहिला कुनै एउटा मैले क्लास बनाएँ, त्यसपछि मैले स्टार्टिङ भोइडमेन लेखेँ र मैले ट्याप गरेँ, त्यसपछि म कुनै दुईवटा नम्बरहरू लिन्छु, जस्तो इन्ट ए इज कस्तो मैले 10 राखेँ, कमा बी इज कस्तो मैले 0 राखेँ, होइन जिरोभन्दा पनि पहिला मैले 5 राखेँ। र यो गरिसकेपछि मलाई के गर्नु पऱ्यो, यो दुईवटा नम्बरको चाहिँ मलाई एउटा कुनै यसको आउटपुट हेर्नु पऱ्यो भने जस्तो मैले ए डिभाइड गर्नुपऱ्यो, सपोज गर्नुहोस् ए र बीलाई, भने मैले सिडब्लु गरेँ र त्यसपछि सिम्पल मैले ए डिभाइडेड बाई बी गरेर गरेँ, होइन यो गरिसकेपछि मैले के गर्न सक्छु, मेरो कोडलाई म रन गराउन सक्छु। मैले यसलाई रन बटनमा प्रेस गरेँ। जति सकिन्छ हामीले यस्तो कन्सेप्टहरू चाहिँ एकदम सिम्पल इक्जाम्पलबाट बुझ्ने ट्राई गऱ्यो भने चाहिँ त्यो कन्सेप्ट क्लियर भइसकेपछि हामी कम्प्लेक्स खालको इक्जाम्पलहरूमा जान सक्छौँ। मेरो कोड रन हुँदैछ, 2 भनेर आएको छ, होइन 2 भनिसकेपछि यसले चाहिँ 5 10 डिभाइडेड बाई 5 2 हुन्छ। सपोज गर्नुहोस् मैले बीको ठाउँमा मैले 0 लगाएर राख्थेँ, 0 राख्थेँ, कुनै पनि नम्बर डिभाइडेड बाई 0 भने के हो, 0 भनेपछि त्यसलाई हामीले त अनएक्सपेक्टेड खालको अनह्यान्डल एक्सेप्सन भनेर आइरहेको छ। अब डिभाइडेड बाई 0 एक्सेप्सन अकर भएर आइदियो, यो भने के हो त भन्दाखेरि हाम्रो लजिकल्ली सिन्ट्याक्स पनि यसको ठिक छ, लजिक पनि ठिक छ, तर रन टाइममा गइसकेपछि के हो त भन्दा यसले 10 डिभाइडेड बाई 0 त आउटपुट दिन सक्दैन। अब सपोज गर्नुहोस् मैले चाहिँ कुनै एटिएममा गएँ, एटिएममा गएर हामीले एटिएममा गएर पैसा निकाल्छौँ, पैसा निकाल्दाखेरि मसँग एटिएममा 10,000 छ र मैले चाहिँ 15,000 विथड्र गर्न खोजेँ भने त्यो त पोसिबल छैन। भनेपछि त्यो खालको त्यो बेलामा के हुन्छ, एक्सेप्सन आउँछ। भनिसकेपछि हाम्रो नर्मल फ्लोको एक्जिक्युसनलाई त्यो बेला पनि कन्टिन्युसली के हुनु पऱ्यो, अगाडि दिनु पऱ्यो। हामीले पिन नम्बर इन्टर गर्छौँ, पिन नम्बर इन्टर गर्दाखेरि एकदमै लामो समयसम्म लगाइदिउँ, होइन त्यो टाइममा पनि हाम्रो एक्सेप्सन आउँछ। भनिसकेपछि जब हामी प्रोग्रामरले के गर्छौँ त भन्दा कुनै पनि कोड लेख्दाखेरि हामीले नर्मल फ्लोको एक्जिक्युसनलाई मात्र हेर्नु हुँदैन, त्यहाँनिर डिफ्रेन्ट सिचुएसन अनएक्सपेक्टेड खालको चाहिँ इभेन्टहरू पनि अकर हुनसक्छ है भनेर हामीले के गर्छौँ भन्दा एक्सेप्सन ह्यान्डलिङको कन्सेप्टलाई पनि हामीले राखेको हुन्छौँ, ताकि हाम्रो प्रोग्राम बिचमा गएर हल्ट हुँदैन। डिफ्रेन्ट खालको एक्सेप्सन आयो भने नि हामी आफ्नै खालको म्यासेज दिन सक्छौँ र त्यसपछि हामीले त्यो प्रोग्रामकोलाई चाहिँ के गर्छौँ, फ्लोलाई चाहिँ कन्टिन्युसली अगाडि बढाएर लिएर जान्छौँ। सपोज गर्नुहोस् मैले यो कन्सोल डट राइट लाइनभित्र ट्राई भन्ने मैले ब्लकलाई के गरेँ, ट्राई लेखेँ, है ट्राई लेखिसकेपछि मैले यहाँ कर्ली ब्रासेस एन्ड गरेँ, त्यसपछि यहाँ क्याच भन्ने सजेसन आइरहेको छ। र यो एक्सेप्सन भन्ने क्लास भनेको चाहिँ मेन क्लास हो, यो भनेको प्यारेन्ट क्लास हो, योभित्र तपाईँको चाहिँ अघि हाम्रो जुन डिभाइड बाई 0 एक्सेप्सन, अर्थमेटिक एक्सेप्सनहरू, डिफ्रेन्ट खालको एक्सेप्सन हुन्छ, तर यो चाहिँ प्यारेन्ट क्लास भएको कारणले गर्दा हामीले यो एक्सेप्सनको अब्जेक्ट सिधै बनाउन सक्छौँ। त्यसपछि मैले क्याचभित्र चाहिँ आफ्नै खालको म्यासेज दिन सक्छु, सपोज मैले कन्सोल डट सिडब्लु लेखेँ र त्यदि मैले कुनै एक्सेप्सन मैले देखियो भने, जस्तो ए डिभाइडेड बाई डी गर्दाखेरि चाहिँ कुनै एक्सेप्सन अकर भयो भने चाहिँ मैले के म्यासेज दिने भन्दाखेरि चाहिँ, जस्तो मलाई चाहिँ समथिङ विन्ट रङ भन्न मलाई म्यासेज दिन मन लाग्यो, होइन समथिङ रङ भन्न मैले म्यासेज दिएँ। त्यसपछि यसको साथसाथै म के पनि गर्न सक्छु भने, हाम्रो डिफल्ट जे म्यासेज हो त्यो म्यासेजलाई पनि मैले प्रिन्ट गर्न सक्छु। यो भनेको मेरो के हो, एक्सेप्सन ई डट मैले म्यासेज गरेँ भने यो ईको ई भनेको मेरो अब्जेक्ट भयो, रिफरेन्स भयो, यसलाई मैले म्यासेज पनि यसरी लिन सक्छु। त्यसपछि केही पनि फ्लो भएन अथवा नर्मल अगाडि बढिरह्यो भने त हाम्रो आउटपुट आउने नै भयो। ट्राई ब्लकमा केही प्रब्लम भयो भने के गर्छ यसले, यो क्याच ब्लकमा भएको म्यासेजलाई यसले मलाई आउटपुटको रूपमा दिन्छ, स्क्रिनमा मलाई देखाइदिन्छ र देख्न सक्नुहुन्छ समथिङ विन्ट रङ, समथिङ रङ भनेर यहाँ म्यासेज आइसकेको छ। अब त्यसको साथसाथै मलाई चाहिँ केही कुराहरू चाहिँ केही म्यासेजहरू चाहिँ डिफल्ट रन गराउनु पर्नेछ, जस्तै भने चाहिँ म के गर्न सक्छु, फाइनल्ली भन्ने किवर्ड युज गर्न सक्छु र फाइनल्ली ब्लकभित्र लेखेको कुरा चाहिँ चाहे तपाईँको एक्सेप्सन अकर होस् चाहे नहोस् त्यो जे भए पनि के हुन्छ, अलवेज रन हुन्छ, यो चाहिँ सबैभरि के हुन्छ, यो चाहिँ रन हुन्छ। अब जस्तै मैले ट्राई ब्लकले के गर्छ भने जहिले पनि एक्सेप्सन छ कि छैन भनेर सर्च गर्ने काम गर्छ र यदि ट्राई ब्लकभित्र कुनै पनि एक्सेप्सन छ भने हामी के हुन्छ त्यसपछि क्याच ब्लकमा यसले फालिदिन्छ र क्याच ब्लकको थ्रुबाट चाहिँ के हुन्छ, यो यसले स्क्रिनमा डिस्प्ले हुने काम गर्छ। तर क्याच ब्लक रन भए पनि नभए पनि यो एक्सेप्सन आएन भने यो क्याच ब्लक रन हुने होइन है, र एक्सेप्सन आयो भने मात्रै रन हुने हो। जस्तै मैले सपोज यहाँनिर 2 लेयर राख्थेँ भने 2 5 र 10 होइन, अब यो क्याच ब्लकभित्र छिर्दैन, यो
तर यो फाइनल्ली भनेको चाहिँ चाहे क्याच ब्लकभित्र छिरोस् अथवा भनौँ एक्सेप्सन आए पनि नआए पनि फाइनल्ली ब्लक चाहिँ सधैँभरि हाम्रो के हुन्छ रन हुन्छ अथवा भनौँ एक्जिक्युसन हुन्छ. यसरी चाहिँ हामीले एक्सेप्सन ह्यान्डलिङको यो बेसिक कन्सेप्टलाई हेर्न सक्छौँ. हामीले डिभाइड बाई जिरो एक्सेप्सन मेमोरी स्पेसहरू नपियो केसहरूमा एक्सेप्सनहरू राख्न सक्छौँ. डिफ्रेन्ट सिचुएसनमा हामीले डिफल्ट कस्टम एक्सेप्सनहरू पनि बनाउन सक्छौँ. हामी फर्दर अन्य भिडियोजहरू हेर्नेछौँ. यो सिम्पल कन्सेप्ट तपाईँहरूले बुझ्नुभयो भने लाग्छ. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला. धन्यवाद.